हेलो एभ्रिवान, वेलकम ब्याक टु फोटोसप बेसिक क्लास। म छु तपाईहरुको साथमा एमके मोक्तान र तपाई हेर्दै हुनुहुन्छ एमके मोक्तान युट्युब च्यानल। साथीहरु, यो हो हाम्रो फोटोसपको 9औं क्लास र आजको क्लासमा हामी सिक्ने छौं फोटोसप भ्यू मेनुको बारेमा। साथीहरु, सबैभन्दा पहिले तपाई आफ्नो फोटोसप खोल्नु होला। मैले यहाँनिर मेरो फोटोसप खोलेर राखेको छु। सबैभन्दा पहिले म तपाईलाई यहाँनिर एउटा फोटो एड गर्छु र मेरो फोटोसपमा। जस्तै मैले यहाँनिर डेस्कटपबाट फोटोसपमा एउटा फोटो ड्र्याग गरेर राख्दिए। यहाँनिर तपाई देख्न सक्नुहुन्छ, यहाँनिर मेरो फोटो ओपन भइसकेको छ। अब म तपाईहरुलाई यही फोटोमाथि नै तपाईको भ्यू मेनुको बारेमा देखाउन गइरहेको छु। सबभन्दा फर्स्टमा भ्यू मेनुमा हामीले सिक्नुपर्ने कुराहरु यहाँनिर प्रुफ सेटअप, प्रुफ कलर आदि रहेको छ। यी कुराहरु तपाईले डिफल्ट रुममा यतिकै छोड्नु होला। र हामीले जान्नुपर्ने फर्स्टमा रहेको यहाँनिर छ जुम इन, जुम आउट, फिट अन स्क्रिन आदि रहेको छ। फर्स्टमा जुम इन भन्नाले तपाईको जस्तै यहाँ रहेको डकुमेन्टहरुलाई जुम गर्ने हो र यसमा तपाईले देख्न सक्नुहुन्छ जुम इनको लागि कन्ट्रोल प्लस प्लस। कन्ट्रोल प्लस प्लस भन्नुको मतलब तपाईको किबोर्डमा कन्ट्रोल र प्लस को साइन देखाएको हुन्छ। तपाईले कन्ट्रोल र प्लस क्लिक गर्नुभयो भने यसमा जुम हुन्छ। जस्तै मैले मेरो किबोर्डमा कन्ट्रोल र प्लस यसरी क्लिक गरे भने यसरी यो जुम भएर आएको छ। तपाई देख्न सक्नुहुन्छ यसरी जुम भएको छ। र कन्ट्रोल र माइनस पनि राखेको हुन्छ, जो चाहिँ तपाईको जुम आउट गर्नको लागि। जस्तै जुम आउटको लागि यहाँनिर कन्ट्रोल र माइनस राखेको हुन्छ। कन्ट्रोल प्लस माइनस भन्नुको मतलब कन्ट्रोल र माइनस। जस्तै मैले कन्ट्रोल र माइनस मेरो किबोर्डमा यसरी क्लिक गरे भनेदेखि तपाईको यहाँनिर जुम आउट भएर गएको छ। साथीहरु, तपाईहरुले जुम इन र जुम आउट गर्दाखेरि जहिले पनि सर्टकट कीहरुको ध्यान राख्नुपर्ने हुन्छ। विथआउट सर्टकट की हामीले यो गर्न सक्दैन र यो गाह्रो पनि हुन्छ। सो तपाईले जुम इन जुम आउट गर्नको लागि चाहिँ सर्टकट की जान्नुभयो भने तपाईलाई धेरै फाइदा हुन्छ। सो एकचोटी तपाईले याद गर्नु होला, जुमको लागि कन्ट्रोल र प्लस हैन, जुम आउटको लागि कन्ट्रोल र माइनस। यसरी तपाईले जुम इन र जुम आउट गर्न सक्नुहुन्छ। र यस बाहेक तपाईले यहाँनिर भ्यू मेनुमा जान्नुपर्ने कुरा अर्को भनेको जस्तै फिट अन स्क्रिन रहेको छ। फिट अन स्क्रिनको मतलब यो फाइलको साइज कति छ त हैन, स्क्रिनमा ठ्याक्कै यसको फिट साइज चाहिँ कति रहेको छ भन्ने हो। यसको लागि तपाईले यसको सर्टकट की चाहिँ कन्ट्रोल र प्लस 0 हो। कन्ट्रोल र 0 क्लिक गर्नुभयो भने तपाईको यसरी यो ठ्याक्क जुम फिट भएर आउँछ, स्क्रिनमा फिट भएर आउँछ। यो चाहिँ तपाईले कन्ट्रोल प्लस 0 है, तपाईले आफ्नो किबोर्डको कन्ट्रोल र 0 क्लिक गर्नुभयो भने यसरी यो फिट अन स्क्रिनमा आउँछ। यसमा तपाईले देख्न सक्नुहुन्छ फिट अन स्क्रिन कन्ट्रोल प्लस 0 क्लिक गर्नुभयो भने। अर्को रहेको छ यहाँनिर 100% टु 100% प्रिन्ट साइज भन्ने रहेको छ। यसमा चाहिँ तपाईको 100% मा तपाईको डकुमेन्टको साइज कत्रो हुन्छ, 200% मा कत्रो हुन्छ भनेर देखाएको छ। यो तपाई आफैले क्लिक गरेर हेर्न सक्नुहुन्छ। यसमा त्यस्तो धेरै गाह्रो छैन। र अर्को रहेको छ यहाँनिर फ्लिप होरिजन्टल। फ्लिप होरिजन्टल चाहिँ तपाईलाई म यहाँ गरेर देखाउँछु। जस्तै मैले यहाँनिर गए, जस्तै रेक्ट्याङ्गल हैन, मैले कस्टम शेप ल्याएँ। कस्टम शेपमा पनि तपाईको यो शेप चाहिँ मैले यहाँनिर तपाईको यहाँ ड्र्याग गरे है। यहाँ ड्र्याग गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर एउटा शेप बनेको छ मेरो है। यो शेपमा चाहिँ शेपलाई चाहिँ अब मैले फ्लिप होरिजन्टल गर्नु पर्यो भनेदेखि फ्लिप होरिजन्टल गर्नको लागि तपाईले फर्स्टमा यो शेपलाई क्लिक गर्नु पर्यो। जस्तै यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यहाँ लेयरमा यहाँ क्लिक भएको छ यो। त्यसपछि भ्यू मेनुमा जानुस्। भ्यूमा गइसकेपछि तपाईले फ्लिप होरिजन्टलमा क्लिक गर्नुभयो भने यो यसरी तपाईको फ्लिप होरिजन्टल भएर आउँछ। यो तपाईको यसले चाहिँ तपाईको ठ्याक्कै ब्याकग्राउन्ड र दुईटै शेपलाई पनि यसरी फ्लिप होरिजन्टल गरेर देखाएको छ है। यो तपाईले देखिसक्नु भएको छ। र अब फेरि यसलाई पहिलाकै अवस्थामा फर्काउनु पर्यो भने फेरि यसमा क्लिक गर्नुस्। यो फेरि यसरी तपाईको पहिलाकै अवस्थामा फर्केर आएको छ। तपाईले यहाँ जान्नुपर्ने कुरा यति नै हो। यसमा अर्को रहेको छ जस्तै रुलर रहेको छ हैन, लक गाइडहरु रहेको छ, क्लियर गाइड रहेको छ। जस्तै रुलर भन्नाले जस्तै यहाँनिर तपाईले गाइडलाइन देखाउनु पर्यो अथवा रुलर ल्याउनु पर्यो भनेदेखि जस्तै यहाँनिर यसको सर्टकट की रहेको छ कन्ट्रोल प्लस आर अथवा रुलरमा तपाईले क्लिक गर्नुभयो भने यो रुलर आउँछ है। तपाईले देख्न सक्नुहुन्छ यहाँ रुलर आएको छ। जस्तै मैले यहाँनिर ल्याएँ यो रुलर। यसपछि यहाँनिर यसरी तपाईले आफ्नो आवश्यकता अनुसार तपाईको डिजाइनमा यी रुलरहरु चाहिँ एड गर्न सक्नुहुन्छ। तपाईले आफ्नो आवश्यकता अनुसार यसलाई एड गर्नु होला। जस्तै मैले यहाँनिर यसरी रुलरहरु ड्र्याग गरेर यसरी राखेँ। अब यो राखिसकेपछि तपाईले यहाँ हेर्नुपर्ने कुरा भनेको अर्को रहेको छ। यहाँनिर यही रुलरलाई गाइडलाई चाहिँ
लक गाइड हैन, यो गाइड रुलर अथवा यसलाई गाइड जे भन्दा नि हुन्छ, र यसलाई लक गर्ने जस्तै लक गाइड। यसपछि यसमा लक भएको त तपाईँ देख्न सक्नुहुन्छ। अब यो रुलरलाई हामीले चलाउन सक्दैनौँ। जस्तै अब यसलाई खोल्नु पर्यो भने तपाईँ जानुस् लक गाइडबाट यहाँ जुन टिक छ यसलाई अनटिक गर्नुस्। अनटिक गरिसकेपछि तपाईले यो फेरि चलाउन सक्नुहुन्छ। र अर्को रहेको छ तपाईले यहाँ हेर्नुपर्ने कुरा जस्तै क्लियर गाइड है। यो अब तपाईलाई रुलर चाहिएन जस्तो लाग्छ भनेदेखि तपाईले यसलाई चाहिँ तपाईले क्लियर गाइडबाट पनि यसलाई यसरी हटाउन सक्नुहुन्छ। साथीहरु, हामीले भ्यू मेन्युमा जान्नुपर्ने अथवा बुझ्नुपर्ने बेसिक कुराहरु चाहिँ यति नै हो। तपाईले यति कुरा जान्नुभयो भनेदेखि तपाईलाई फोटोशप चलाउनको लागि धेरै सजिलो हुन्छ। सो साथीहरु, आजको लागि भिडियो यति नै। अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।